ओए सन्दीप केमा आउँदैन भने यो हिउँ होइन नि आइस हाम्रो उच्च ब्लक फेरि क्र्यास यस्तो चाहिँ गर्नु भएन राजा हामीलाई बिस्तारै भन्दा त कसरी चिप्ल्यो के उहाँबाट आएको हेलो गाइज अफ रोड लास्ट डेन्जर छ अरे यहाँ तपाईँको अपाचीकै इन्जिनै खसेछ यार ए नट फुस्केछ नि त इन्जिनको नट चाहिँ फुस्का रहेछ यो जोइनिङ नट हुन्छ नि यहाँनिर त्यो तेलको पनि खस्या रहेछ यहाँको पनि सेम उयो भयो रहेछ माथि हुन्छ क्या इन्जिनै खसेछ तनाव अब बिजोक हुन्छ यार वाइल्ड यार वाइल्ड सिन हेर्नु सक्नुहुन्छ यस्तो बवाल छ उचप बल भए फेरि यस्तो बवाल छ यार सिन पिगेको छ गुड मर्निङ एभ्रिवान इट्स मी स्लो ब्लग्स होइन हजुरहरू पनि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज फेरि म कन्टिन्यू चाहिँ हाल्न पाइरहेको छैन यता जब भएर होइन अनि आज फेरि म राइड जाँदैछु कालिन चोक कहिलेदेखिको सपना थियो यार जाने होइन जहिले अरूको ब्लगहरूमा टिभीहरूमा हेरेर हान्थेँ होइन सो आज चाहिँ फाइनली म जाँदैछु अनि मेरो एउटा साथी यहीँ घरमा छ अनि म बाइक चाहिँ कोल स्टार्ट गरिरहेको छु अनि राइड चाहिँ कोसँग जान आँटेको म वहीँ गएर हजुरहरूलाई सरप्राइज भन्छु है ल अब म चाहिँ बाइक निकालेपछि हजुरहरूलाई भेट्छु बाटोमा हेर्न सक्नुहुन्छ स्टार्ट गर्दैछु कि अनि साथी छ पर्खिरहेको निखिल है अनि यसको पनि नयाँ ब्लग बनाउँदैछ केटोले मिहिनेत गर्दैछ अहिले पनि यसलाई पनि हेरिदिनु होला यसको ब्लग पनि सो म बाटोमा भेट्छु हजुरलाई के भने अहिले चाहिँ म यता आइपुगेँ है कपन ल दाइको स्ट्यान्ड अहिले राइड चाहिँ कोसँग जान आँटेको भनेर हजुरहरूलाई पनि मैले भनेको छैन अहिले ठ्याक्कै त्यहाँ गएपछि हेर्नु होला ठ्याक्कै गेस गर्नु न यहाँबाट अनि साथी आउँदैछ यो पनि रेडी भएर आएको छ पुरै रेड ब्याग रेड बाइक रेड ग्लोभ्स खतरा तर यसले त्यस्तो चाहिँ कुदाउँदैन जस्ट सिम्पल हो कुदायो भने नि 60-70 हो बढी यसको हाइएस्ट अहिलेसम्मको स्पिड डराउँछ क्या अनि त्यस्तो बानी पनि छैन लङ टुर जाने अनि यसो त्यो भएर बाटो त यतै थियो यार चिया घर जाने यहाँको म जहिले यताबाट झुकिन्छ कि फेरि उताबाट खोलाको बाटो ठ्याक्कै थाहा छ क्या मलाई एक्ज्याक्ट गइदिन्छु क्या यहाँबाट म जहिले झुकिन्छु अस्ति एउटा साथीले चाहिँ भन्दै थियो अब धेरै पछि केटाहरूसँग मिटअप गरेर जाँदैछु क्या आज कति भइसक्यो उनीहरूले पनि जाउँ भनेर मात्रै हो सो अहिले म केटाहरू आएपछि भेट्छु है बिग फ्यान दाइले अहिले चाहिँ हामी 1 2 3 4 5 6वटा राइड अनि 7जना छौँ होइन अनि अरू चाहिँ पछि आउँछन् उनीहरूको बाइकको प्रब्लम पनि भइरहेछ अनि कतिजना आउनुहुन्छ भने 4-5 जना आउनुहुन्छ होला अझै अनि बाइक पनि छोडिदिने हो अहिले चाहिँ हामी एयरपोर्ट साइडको रोडमा हिँड्दैछौँ अनि उच्चप चाहिँ त्यहाँ एउटा दाइलाई राखेर हिँडिरहेछ है अनि अर्को एउटा 2टा भित्री छ
एउटा एमटी, एउटा एनएस, अनि एउटा अपाची, अनि एउटा मेरो क्रसफायर है। अहिले चाहिँ रमाइलो भइरहेछ है। हामी चाहिँ कहाँ जान आँटेको, कालिन चोक है। अनि बवाल हिउँ पनि परिरहेछ भनेर सुनेको थिएँ। अब खै गएपछि के हुन्छ थाहा हुन्छ है, रमाइलो हुन्छ। अब जस्तो भयो नि रमाइलो गर्ने हो। अनि मैले सरप्राइज के भने चाहिँ आज राइड चाहिँ उत्सवसँग थियो है, लङ टाइम पछि है। हामी सडनली दुई महिनापछि, 2-3 महिनापछि भेट्यो है। अनि पहिला गर्मी महिनामा भेटेको थिएँ। अनि त्यहाँबाट हामी बार्बिक्यूहरू पनि गरेको भिडियो थियो मेरो, त्यो पनि हेर्न सक्नुहुन्छ है उत्सवसँग। त्यहाँबाट अनि म हिँडेकै थिएन नि त कतै पनि टाढा। अनि फाइनली आज कति दिनपछि हिँडिरहेको छु। साथी पनि पछाडि छ, त्यो धेरै कुदाउने बानी छैन क्या। अब केटाहरू कुदाएछ। मजाले पेट्रोल पम्पमा आएको छु है, पेट्रोल हाल्न। पेट्रोल नै छैन। अनि उत्सव अरू केटाहरूले अगाडि हालिसकेको रहेछ है। उनीहरू उहाँ हाइवेमा पर्खिरहेको छु उहाँ अगाडि। यसको पनि छाउन त छ, त्यही पनि फुल गर्नुपर्छ नि त। लास्ट स्टार्ट जान आँटेको। भर्खर हामीले तेल हाल्यौँ होइन। अब केटाहरूलाई भेट्छौँ। केटा लास्ट वेटिङ गरिरहेछ। उत्सवहरू यहाँ छ, केटाहरू यहाँ छ। केटाहरू पछाडि आउँदैछ। पहिला यो बाटोमा यस्तो मजा आउँछ, एब्जेक्ट हुन्छ, यस्तो कुदाउँदै। तर यो कुदाउनु त मिल्छ, अलिक रिक्स हुन्छ क्या यसमा। किनभने तपाईँको 100 एकैछिनमा छुन्छ होइन, 100 क्रस एकैछिनमा हुन्छ। अलि यस्तो डटको टायरमा त यस्तो फ्यालिदिन्छ क्या, कुदाउनु मिल्दैन क्या। अनि तपाईँको के अरे मोटार भयो भने चाहिँ अलि कुदाउनु मिल्छ होइन। यो डटमा चाहिँ अलि तपाईँको फ्यालिदिन्छ क्या। अब जिगज्याग हानिरहनुपर्छ। गाडीहरू आउँछ यस्तरी आउँछ केटाहरू, सुई रे। अब कस्तो फ्लाइब्याक हाने, यहाँसम्म सुई अरे क्या। उसले पनि कुदाउँछ। मैले खास गरी दाइको एब्जेट, सागर दाइको एब्जेट ल्याउन आँटेको थिएँ। तर दाइले होइन तिम्रोमा बनाऊ राम्रो हुन्छ, सजिलो पनि हुन्छ नि त मलाई फेरि जानलाई नि। माइलेज दिन्छ कि दिँदैन भन्ने टेन्सन भएको थियो होइन। दाइले भन्नु मजाले पुग्छ अरे। सो ढुक्कले जान आँटेको म चाहिँ। उसले फेरि हरिफ कुदाउँछ। मेरो मसँग सिटी बाइक भएको त मैले पनि खेल्थेँ होला, तर म खेल्दिनँ अहिले। चिलमा जान्छु म होइन। केटाहरू पछाडिबाट आउनै बाँकी छ। जाम पनि त्यस्तै छ। केटाले धेरै फ्लाइब्याक हाने क्या। हेर्नु अब 100 सेकेन्डमा छुन्छ क्या। मैले नकटाएको मात्रै हो, चिलमा जाउँ भनेर हो क्या। फेरि यिनीहरूको भने जस्तो झ्याप्पै ब्रेक हान्न मिल्दैन नि त। तपाईँहरूले अलिक टाढैबाट हानिरहनु पर्छ क्या। सक खेल्छ नि त। मेन भने अगाडिको ब्रेक हान्दा लचक्क जान्छ क्या। त्यही भएर रोकिन चाहिँ मजाले रोकिन्छ। तपाईँले भने जस्तो झ्याप त्यो नर्मल बाइक जस्तो गर्न मिल्दैन क्या।
केटाहरू मलाई पर्खिरहेको। अहिले चाहिँ हामी साङा आइपुग्यो है। त्यहाँ हेर्न सक्नुहुन्छ शिवजीको मन्दिर है। ओम नमः शिवाय। अनि हामी चाहिँ पहिला सानो एक्चुअली 5-6मा हुँदा फन पार्क आएको थिएँ। यस्तो रमाइलो भएको थियो है खेल्न पनि। ग्रिन एप्पल फ्यामिली रिसोर्ट रे अब खतरा रहेछ हौ, नामै मरद छ त। आजको ट्राभल चाहिँ लास्ट लामै हुने भयो क्या। बनाउन आएको पहिला फर्स्ट एफजेड किन्यो होला म यही कर्नरिङमा बवाल लडाएको थिएँ क्या। नमिठो लडायो क्या। ओ कर्नरिङ त मिठो हान्यो यार उसले त। मेरो फोकस हराइदिएर झन्डैमा हेर्तिर लास्ट फोकस नै हराइदिएर क्या मेरो त। आउँदै रहेछ उचप कर्नरिङ त के हो आमा। फोक तिम्रो कर्नरिङ देखेर साइकको भइदिएर म त। कर्नरिङ देखेर साइकको भइदिएर झन्डै फोकसै हराइदिएर मेरो त। जय शम्भो। फोकस नै खतरा हराइदिरहेको मेरो त। अब त्यो पनि जङ्गी हो। केटाहरू आउँदैछ यार लाइनमा। अलराइट गाइज, अहिले चाहिँ म यहाँ धुलीखेल आइसक्यो होइन। यहाँ धुलीखेलमा पर्खिन्छु। उता सिन्धुल जाने, यता सुकुटी हुँदै जाने हो दोललघाट। अनि केटाहरू लास्ट पछाडि छ जस्तो लाग्यो हो। मैले कुदाउनु पनि त्यस्तो कुदा छैन है। आइसक्यो केटाहरू आइसक्यो। केटाहरू मलाई खोजिरहेको रहेछ। मिठो मिठो ला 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 उल्ला ला ला ला। उसको कर्नरिङ म हेर्नै सक्दिनँ। फोकस हराउने यार, फोकस नै हराउने। एफजेड भएको त मैले पनि मिलाउनु हुन्थ्यो यार। फोकस हराउने। हेर्नु न ल ल ल ल ल ल ओ भाइ मारो मुझे। लास्टै मिठो क्या। सिन्धुली म त को आएँ, म त केटाहरू रन्केर आएँ क्या। यस्तो साइड छोडिदिएको त होइन, त्यो पो आइरहेको रहेछ भने एफआईहरू। ल यहाँबाट पनि मिठो देख्दो रहेछ हिमाल त नि। हिमाल चाहिँ मिठो देखिरहेको रहेछ यहाँ पनि। ए हामी यहाँ खाना खानु पो बस्ने हो आउँछ। यहाँ हामी खाना खानु पो बस्न खाजा होइन।
Alright guys, अब चाहिँ हामी ब्रेकफास्ट किन्न आँटेको। ब्रेकफास्टमा अमलेट अनि बम अनि चना कस्तो भयो राइड? बवाल छ राइड गाइस। हेलो गाइस, अब हामी खाजा खाएको 10:30 बजे आएको, 12:30 भइसक्यो यार। एउटा साथीहरू भयो, एउटा साथीलाई पर्खेर बस्यो, उनीहरू अहिले बिस्तारै आउँछ। यहाँ बसेर खाजा खाँदै थियौँ। अब चाहिँ निस्किन आँटेको, लास्ट ढिलो भइसक्यो क्या। तर ढिलो भयो भनेर कुदाउने चाहिँ होइन, सेफै जाने हो। अलराइट अहिले चाहिँ हामी 0 किलोमा आइसक्यो है। मैले चाहिँ अस्ति एकचोटि विली हानेर यहाँदेखि त्यहाँसम्म हालेको, टिकटकमा हालेको थिएँ है। अब चाहिँ 0 किलो आइसक्यो। अब यहाँबाट दोलालघाट पुग्छौँ पहिला, अनि सुकुटी हुँदै जाने हो। यहाँबाट चाहिँ बाटो राम्रो छ है, तर मेरोमा कुदाउनु अलि मिल्दैन, कर्नरिङ नै हान्न मिल्दैन क्या। रिक्स नै लिनेको बाबा। बडा ओभर जाने हुनु भएन नि त, ओभर कन्फिडेन्ट हान्नु भएन। ठिक्कको जाने हो होइन। अनि उत्सव चाहिँ अगाडि लिड हान्दैछ है हामीलाई, अनि पछाडि एउटा भित्री छ, अनि दुईजना साथी चाहिँ उतै खाजा खाएर अहिले आउँछ भनेको छ NSMT। त्यही भएर हामी ठिक्कको गएर हो। यस्तो दामी बाटो छ नि यहाँ, कसम बाहिर छिरे जस्तो लाग्छ कि विदेशतिर बसे जस्तो क्या। दामी छ, ओपी छ कि ओपी। यहाँ चाहिँ कुरा भइरहेछ है, दामी छ सिन पनि है। भन न, मिठो छ बाटो पनि। ह्यान्ड पोइन्टिङ चाहिँ दिनुपर्छ क्या, किनभने कर्नरिङहरू धेरै छ। गाडी चाहिँ कहाँबाट लट्ट आइदिन्छ, हरेन नै बजाउँदैन नि त त्यो मेन। विली रे एक विल। अहिले एकछिनमा हान्छु ल, राम्रो यहाँ ठाउँै छैन। अहिले हामी दोलालघाट आइसक्यो है। कर्नरिङ हेर्नुसँग बवाल सुतिरहेको छ, तर रमाइलो भयो है। हामी दुईजना मात्र चिलमा अगाडि पछाडि भएर बसिरहेको छ। भने एकैछिनमा पुग्छ क्या एउटा स्पिड भने। ए ल ठिक छ, केटाहरू पनि आएछ। एउटै लेभलमा हिँड्ने क्या। खोला चाहिँ अहिले बवाल घटेछ यार गाइस है। हो फाइनली हामी दोलालघाट आइपुग्यौँ। अब यहाँबाट अझै बाँकी छ। अब फेरि सुकुटी बिच पुग्ने हो। सुकुटी बिच पुगेपछि त्यहाँबाट अझै कताबाट जाने हो क्या, मलाई चाहिँ बाटै थाहा छैन। अस्ति चाहिँ हामी यहाँ बसेर खाएको थिएँ दोलालघाट मात्रै। त्यतिखेर चाहिँ मैले युट्युब जर्नी स्टार्ट गरेको थिइनँ क्या। अहिले चाहिँ गरेको छु है। सो हजुरहरू अझै सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। ओए नो साइड लाइट यार, के हो नो साइड लाइट छ त? साइड लाइटै बालेको छैन त। चप ब्रदरले त मलाई जाऊ रे, अब के गर्नु। ल ल ल ल ल ल उत्सव राजा यस्तरी चाहिँ भएन, बिस्तारै भन्दा क्र्यास द बाइक क्र्यास गर्यो यार। ल ल फेरि त्यो साइड पल्टाइतिर।
त्यही भने आम्मा हेर्दै डर लाग्यो होइन दुईजनाको रेस परिरहेछ अफ रोडमा दुईजनाको बाइकको रेस परिरहेछ हेर्न आउन कसरी गएको कहाँबाट लड्या यहाँबाट स्लाइड हानेर यहाँ ढुङ्गामा ठुक्यो के अतमा यार दुख्यो खुट्टा मेरो के भयो चेक गर त गफान्छ गोप्रोको स्क्रिनै चल्दैन त ठोक्या हो त्यो पनि छैन गोप्रो त ठोक्या छैन हेलमेटलाई ठोकाउन दिएन हेलमेट यहाँ हेर न छ हेर्न आउ न हेर्न आउ न भिडियो ल ल ल वाइल्डै रहेछ नि त हेर है डेन्जर लडेको स्लाइड खाएको अनि यार साथी पनि भेट्यो साथी चु जुत्ता गयो साथी पनि भेट्यो कालीचोक आउँदै रहेछ त्यो गाडीमा छ है गाडीमा आउँदैछ तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि हेर्न त सक्नुहुन्न सरी अहिले चाहिँ हामी कहाँ आइपुग्यो मलाई थाहा छैन यहाँ सोधौँ न ब्रदरलाई ब्रदर अहिले हामी कहाँ आइपुग्यो कता मकैबारी ए मकैबारी भन्ने ठाउँ आइपुग्न लाग्यो अरे है ल ठिक छ अब केटाहरू पनि कतिखेर आउँछ उत्सव फेरि लडिदिइरह्यो क्या अब यस्तो बारेमा लड्यो आउँदैछ केटाहरू धुलो आम्मा धुलो ल गाइज अफ रोड लास्ट डेन्जर छ अरे यहाँ तपाईँको अपाचीकै इन्जिनै खसेछ यार ए नट फुस्केछ नि त इन्जिनको नट चाहिँ फुस्का रहेछ यो जोइनिङ नट हुन्छ नि यहाँनिर त्यो तेलको पनि खस्या रहेछ यहाँको पनि सेम उयो भयो रहेछ माथि हुन्छ क्या इन्जिनै खसेछ तनाव अब बिजोक हुन्छ यार ल त्यहाँ फेरि अपाचीको पनि इन्जिनै झरेछ है यसो हल्का हेल्प गरेर अनि गाडी बोलाइदिएर चढाइदिएको अब के गर्नु त होइन त्यस्तै त हो अफ रोड डेन्जर छ भन्दै थियो मेरो त मजाले जान्छ मेरो पनि फ्यान रहेछ नि उत्सवलाई भेट्न गएको छ है सही हो ल मेरोमा चाहिँ पेट्रोल सकेछ पेट्रोलले हालेर आउँछु है म धन्न चरीकोट अगाडि आएर ठ्याक्कै भ्यायो भक्तपुरदेखि यहाँसम्म भ्यायो क्या 6.7 लिटर हुन्छ हाल्नु अझै हाल्नु वाइल्ड सिन हेर्नु सक्नुहुन्छ यस्तो बवाल छ उत्सव बल भए फेरि यस्तो बवाल छ यार सिन ओपिके कसम हाम्रो उत्सव ब्लग फेरि क्र्यास यस्तो चाहिँ गर्नु भएन राजा हामीलाई बिस्तारै भन्दा कसरी चिप्ल्यो के उहाँबाट आएको आम्मा यार लक यता हेर न तिमीले चाहिँ यता आम्मा भिड हेर्न सक्नुहुन्छ यहाँ मान्छेको वाइल्डै भिड छ यार
यहीँ रहेछ त केटाहरू अनि हामी पनि त्यही आएर अड्केर बसिरह ए जाऊ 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 आम्मो के साह्रो जाम हौ मान्छे पनि के साह्रो छ धुलो बाटो त लास्ट के लास्ट खतरा अहिले चाहिँ यहाँ भ्यू आएछ है You are what? खतरा यार यू पर खतरा ओए सन्दीप केमा आउँदैछ भने यो हिउँ होइन नि आइस आइसको होली थाक्यो बवाल के दामी ल अब हामी कालिम्चोक 15-20 मिनटमा पुग्छौँ है हेर्न सक्नुहुन्छ यहाँ बाटोभरि हिउँै हिउँ एकछिन भर्खर चाहिँ खेलेको है फर्स्ट टाइम आएको फर्स्ट टाइम एक्सपिरियन्स होइन फर्स्ट टाइम आएको अनुभव लिएर यस्तो मजा आएर हाने है भर्खर पो अन भइरहेको रहेछ ल यहाँ हेर्नु सक्नुहुन्छ आन्टीहरू हिउँ खेलिरहेको छ बाटोभरि हिउँ हिउँ छ क्या त्यही भएर चलाउन नि मन त लागेको छ तर बाटो यस्तो अचकल्टो छ कि उफारा उफारा गर्ने भने थ्याट हाम्रो यहाँ एनएसली धोका थियो म चाहिँ हिउँमा हिँडिरहेको छु ल खुट्टा गाड्यो कालिम्चोक फाइनली हामी आइपुग्यो है कति बज्यो भनेपछि
ठ्याक्कै 6:05 मा आइपुग्यो है हामी कालिम्चोक। खतरा दामी। केटा आयो भने त अब हुन्छ रमाइलो हिट हान्ने अब त। कुरी भने कि कुरी भने मैले झन्डै अर्कै भन्नु थालेँ। ओके अलराइट गाइज, फाइनली हामी लड्दै पढ्दै गरेर यहाँ कालिम्चोक आयौँ होइन। कालिम्चोक कुरी उयो के हो बाटो त? कुन रिसोर्ट हो यो कुन रिसोर्ट अरे? कुन रिसोर्ट हो थाहा छैन? ओ यो कुन रिसोर्ट अरे? ओ यो कुन रिसोर्ट हो उसब? खोइ नामै थाहा भएन नि। अन भयो त कुन हो? कुरी के भन्ने थियो कि? कुरी भन्ज्याङ होइन यो? अहिले भेटाउला कि हतारमा? होइन यो कुरी भन्ज्याङ होइन? कुरी भन्ज्याङ होइन यो? कुरी भिलेज। कुरी भिलेज है। ल ठिक छ। कस्तो लाग्यो तँलाई? अहिले त कस्तो छ त आमा। ल औ छ लड्दै पढ्दै आयो भने त दुईचोटि है दुईचोटि। तैँले बाइक कहाँ छोडिस्? ए ल कुरी कुरी भिलेज रिसोर्टमा आएको छु होइन हामी। ल आज चाहिँ रमाइलो गर्ने अनि भोलि बिहान फर्किने हो। लड्दै पढ्दै गरेर भर्खर आइपुगेँ है। हिउँ हेर्नु सक्नु यस्तो बवाल परेछ यस्तो बवाल। अब म हजुरहरूलाई भोलि बिहान भेट्छु। लेट्स इन्जोय पिस गाइज।